शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा निम्न माध्यमिक तहमा सोधिने नमुना प्रश्नोत्तरहरूको साथमा उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा सेट 9लाई ल्याएर उपस्थित भइसकेको छु। अब सुरुवात गर्छु प्रश्न नम्बर 1बाट। अनौपचारिक शिक्षा नीति कहिले स्वीकृति गरिएको थियो? क 2062 माघ 25 गते, ख 2065 चैत 10 गते, घ 2063 कार्तिक 15 गते, घ 2063 माघ 25 गते। यस प्रश्नको सही जवाफ रहेको छ घ 2063 माघ 25 गते। प्रश्न नम्बर 2, नेतृत्वको सांस्कृतिक र साङ्गीतिक सिद्धान्तको विकास कहिले भएको हो? क सन् 1970 देखि हालसम्म, ख 1960 पछि, ग सन् 1940 भन्दा अघि, घ सन् 1940 देखि 1960 सम्म। यसको सही जवाफ रहेको छ क सन् 1970 देखि हालसम्म। प्रश्न नम्बर 3, गुनासो सम्बोधन तथा व्यवस्था कार्यविधि 2072 अनुसार कस्तो खालको गुनासोको सम्बोधन 2 दिनभित्र गर्नुपर्ने व्यवस्था छ? क अति जरुरी विषय, ख जरुरी विषय, खमा छ जरुरी विषय, गमा छ साधारण विषय, घमा छ विभागीय कारबाही सम्बन्धी। यस प्रश्नको सही जवाफ रहेको छ क अति जरुरी विषय। प्रश्न नम्बर 4, सन् 2015 मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनले सन् 2030 सम्मका लागि शिक्षा सम्बन्धी तय गरेका सूचकहरूमध्ये विश्वव्यापी सूचक कतिवटा रहेका थिए? क 18 वटा, ख 43 वटा, ग 30 वटा, घ 11 वटा। यस प्रश्नको सही जवाफ रहेको छ 11 वटा, घ 11 वटा। प्रश्न नम्बर 5, आधुनिक सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा क्षेत्रमा दृढ अवलम्बन गर्ने लक्ष्य लिएको छ? क विद्यार्थीको मनोरञ्जनको उपयोगी सामग्रीको रूपमा, ख सामान्य विषयको रूपमा, ग सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा, त्यसै गरी घ उपयोगी विषय र शिक्षण माध्यमको रूपमा। यस प्रश्नको सही जवाफ रहेको छ घ उपयोगी विषय र शिक्षण माध्यमको रूपमा अवलम्बन गर्ने लक्ष्य लिएको छ। प्रश्न नम्बर 6 मा छ विद्यालय शिक्षामा अनुसन्धानको आवश्यकता किन पर्दछ? क नयाँ सिद्धान्तहरूको विकास गरेर समस्याको समाधानमा सहयोग गर्न, ख शिक्षा क्षेत्रको गहन अध्ययन गर्न, खमा चाहिँ शिक्षा क्षेत्रको गहन अध्ययन गर्नका लागि भने, गमा छ शिक्षा क्षेत्रमा सुधारका लागि सुझाव दिन, त्यसै गरेर घमा छ शिक्षकले सिकाइमा देखा परेका समस्याहरूको सुधार गर्न। यसको सही जवाफ रहेको छ क नयाँ सिद्धान्तहरूको विकास गरेर समस्याको समाधानमा सहयोग गर्न। प्रश्न नम्बर 7 मा छ माध्यमिक तहमा प्राविधिक तथा व्यावसायिक शिक्षाको प्रवेश कुन योजनाले गराएको हो? क विद्यालय क्षेत्र विकास योजना 2073 देखि 80 सम्म, ख सबैका लागि शिक्षा कार्य योजना 2001 देखि 15, ग विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72, घ माध्यमिक शिक्षा सहयोग कार्यक्रम। यस प्रश्नको सही जवाफ रहेको छ ग विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72। प्रश्न नम्बर 8, साधारण लेखपढ गर्न सक्ने र 5 वर्षको कार्य अनुभव भएको व्यक्तिले सी परीक्षणको कुन तहमा समावेश हुन योग्य हुने व्यवस्था छ? तह कमा छ तह 4, खमा तह 3, गमा तह 2, घमा तह 1। यसको सही जवाफ रहेको छ 8 को ख तह 3। प्रश्न नम्बर 9 मा छ साक्षरता कार्यक्रमलाई महत्त्व दिँदै कुन सालको शिक्षा दिवसको नारा साक्षर बनाऊ साक्षरता बढाऊ भन्ने राखिएको थियो? क विक्रम सम्वत 2046, ख विक्रम सम्वत 2051, ग विक्रम सम्वत 2049, घ विक्रम सम्वत 2065। 9 को रहेको छ क विक्रम सम्वत 2046। प्रश्न नम्बर 10, ब्रुनरको सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग देखाएका मध्ये कुन हो? क सतर्कताको विकास, ख प्रत्यक्षीकरण, ग पुनर्बल, घ केन्द्रीय मध्यस्थता। यस प्रश्नको सही जवाफ रहेको छ 10 को क सतर्कताको विकास। प्रश्न नम्बर 11 तर्फ प्रवेश गरौँ। प्रश्न नम्बर 11 मा छ नेपालको संविधान 2072 को धारा 16 केसँग सम्बन्धित छ?
क स्वतन्त्रताको हक, ख सम्मानपूर्वक बाँच्न पाउने हक, ग समानताको हक, घ सञ्चारको हक। यसको सही जवाफ रहेको छ 11 को क स्वतन्त्रताको हक रहेको छ। प्रश्न नम्बर 12, गाउँपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको रेखदेख र व्यवस्थापनका लागि प्रत्येक गाउँमा गाउँ शिक्षा समिति गठन गर्ने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले सुनिश्चित गरेको हो? क 6औं, ख 7औं, ग 4औं र घ 5औं। यस प्रश्नको सही जवाफ रहेको छ 12 को ख 7औं। प्रश्न नम्बर 13, विद्यालय क्षेत्र विकास योजना 2073 देखि 80 को विशेषता कुन हो? क माध्यमिक तहमा प्राविधिक तथा व्यावसायिक धारको सुरुवात, ख नमुना विद्यालय, ग शिक्षक पेशागत विकास कार्यक्रमको सुरुवात, घ शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना। यस प्रश्नको सही जवाफ रहेको छ ख नमुना विद्यालय। प्रश्न नम्बर 14, शिक्षा नियमावली 2059 को 9औं संशोधन कहिले भयो? क विक्रम 2076 8 महिना 26 गते, ख 2076 7 महिना 13 गते, ग 2076 6 महिना 13 गते, घ 2077 11 महिना 3 गते। यस प्रश्नको सही जवाफ रहेको छ घ 2077 11 महिना 3 गते। 2077 11 महिना 3 गते 9 संशोधन भएको शिक्षा नियमावलीको 59 को 9 संशोधन चाहिँ 2077 11 महिना 3 गते भएको। 14 पछि 15 मा छ, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार प्रमुख जिल्ला अधिकारीले गरेको सजायको आदेश उप कति दिनभित्र जिल्ला अदालतमा पुनरावेदन लाग्ने व्यवस्था छ? 15 को क 30 दिन, ख 35 दिन, ग 15 दिन, घ 45 दिन। यस प्रश्नको सही जवाफ रहेको छ ख 35 दिन। प्रश्न नम्बर 16, शिक्षा विकास तथा समन्वय इकाइबाट नियुक्तिको लागि सार्वजनिक सूचना प्रकाशित गरेको मितिले कति दिनभित्र नियुक्ति नलिएमा वैकल्पिक उम्मेदवारलाई इकाइ प्रमुखले नियुक्ति दिने व्यवस्था छ? क 15 दिन, ख 30 दिन, ग 35 दिन, घ 45 दिन। 16 को खमा रहेको छ 30 दिन। प्रश्न नम्बर 17, शास्त्रीय सम्बन्ध सिकाइका अनुसार साहचर्य केमा चाहिन्छ? क सिएस र युसिएस, ख सिएस र सिआर, ग क मात्र, घ क र ख दुवैमा। प्रश्न नम्बर 17 को रहेको छ ग क मात्र, सिएस र युसिएस। प्रश्न नम्बर 18 तर्फ प्रवेश गरौँ। यौन अवस्थामा व्यक्तिले प्राप्त गर्ने खुसी केमा आधारित हुन्छ? क लक्ष्य र उपलब्धि, ख लक्ष्य स्वीकृति माया र स्नेह, ग स्वीकृति माया स्नेह र प्राप्ति, घ माया प्राप्ति र लक्ष्य। 18 को क रहेको छ लक्ष्य र उपलब्धि। प्रश्न नम्बर 19, पूर्व किशोर अवस्थाको अवधि देखाएका मध्ये कुन हो? क 12 देखि 14 वर्ष, ख 11 वा 12 देखि 13 वा 14 वर्षसम्म, ग 13 वा 14 देखि 18 वर्षसम्म, घ 10 वा 12 देखि 13 वा 14 वर्षसम्म। यस प्रश्नको सही जवाफ रहेको छ 19 को घ 10 वा 12 देखि 13 वा 14 वर्षसम्म चाहिँ पूर्व किशोर अवस्थाको अवधिलाई मानिन्छ। प्रश्न नम्बर 20, त्रिभुवन विश्वविद्यालयले कहिलेदेखि गणित र अङ्ग्रेजी विषयमा दूर शिक्षा पद्धतिमा एमएड कार्यक्रम सञ्चालनको सुरुवात गरेको हो? क विक्रम 2072, ख विक्रम 2071, ग विक्रम 2059, घ विक्रम 2058। यस प्रश्नको सही जवाफ रहेको छ क विक्रम 2072। प्रश्न नम्बर 21 तर्फ प्रवेश गरौँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 ले कसका लागि निःशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकारको व्यवस्था छ? क विपन्न अपाङ्ग र दलित, ख विपन्न र अपाङ्ग, ग विपन्न दलित अपाङ्ग र जनजाति, घ विपन्न अपाङ्ग र सीमान्तकृत। 21 को रहेको छ क विपन्न अपाङ्ग र दलित। 22 मा जाउँ। मानव वृद्धि भन्नाले के बुझिन्छ? क गुणात्मक परिवर्तन, ख सङ्ख्यात्मक परिवर्तन, ग शारीरिक परिवर्तन, घ मानसिक परिवर्तन। यसको सही जवाफ रहेको छ 22 को ग शारीरिक परिवर्तन। प्रश्न नम्बर 23 तर्फ प्रवेश गरौँ। निम्नमध्ये कुन सिकाइको तत्त्व अन्तर्गत पर्दैन? क वातावरण, ख शिक्षक, ख उत्तेजना,
के अरे ग ख शिक्षक, ग उत्तेजना, घ प्रतिक्रिया। यस प्रश्नको सही जवाफ रहेको छ ख शिक्षक। शिक्षक सिकाइको तत्त्व अन्तर्गत पर्दैन। प्रश्न नम्बर 23 को। प्रश्न नम्बर 24 तर्फ प्रवेश गरौँ। अभ्यास त उत्तेजनाले सहयोग गर्नुलाई पुनर्बल भनिन्छ। यो भनाइ कसको हो? क प्याभलोभ, ख स्किनर, ग डिसेको, घ ग्याग्ने। यस प्रश्नको सही जवाफ रहेको छ क प्याभलोभ। प्रश्न नम्बर 25 तर्फ प्रवेश गरौँ। प्याभलोभको कन्डिसनिङमा युसिआरले के जनाउँछ? क स्वाभाविक प्रतिक्रिया, ख निरन्तर प्रतिक्रिया, ग अस्वाभाविक प्रतिक्रिया, घ बाहिरी प्रतिक्रिया। यस प्रश्नको सही जवाफ रहेको छ 25 को क स्वाभाविक प्रतिक्रिया। प्रश्न नम्बर 26। प्रभावी क्षेत्रका उद्देश्यको उपयुक्त क्रम देखाएका मध्ये कुन हो? प्राप्त गर्नु, क प्राप्त गर्नु, प्रतिक्रिया मूल्य निर्धारण, चारित्रीकरण र सङ्गठन, ख प्राप्त गर्नु, प्रतिक्रिया, सङ्गठन, मूल्य निर्धारण र चारित्रीकरण, ग प्राप्त गर्नु, मूल्य निर्धारण, प्रतिक्रिया, सङ्गठन र चारित्रीकरण, घ प्राप्त गर्नु, प्रतिक्रिया, मूल्य निर्धारण, सङ्गठन र चारित्रीकरण। यस प्रश्नको सही जवाफ रहेको छ घ प्राप्त गर्नु, प्रतिक्रिया, मूल्य निर्धारण, सङ्गठन र चारित्रीकरण। प्रश्न नम्बर 27 तर्फ प्रवेश गरौँ। वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9-10 मा ऐच्छिक प्रथम विषय वार्षिक कति पाठ्यघण्टा पढाइ हुने व्यवस्था गरेको छ? क 3 पाठ्यघण्टा, ख 4 पाठ्यघण्टा, ग 5 पाठ्यघण्टा, घ 6 पाठ्यघण्टा। यस प्रश्नको सही जवाफ रहेको छ ख 4 पाठ्यघण्टा। प्रश्न नम्बर 28। कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? क क्रियाकलाप, ख शैक्षिक सामग्री, ग उद्देश्य, घ गृह कार्य। यस प्रश्नको सही जवाफ रहेको छ 28 को ग उद्देश्य। प्रश्न 29। क्षेत्र भ्रमण विधिको फाइदा कुन होइन? क्षेत्र भ्रमण विधिको फाइदा कुन होइन? क व्यवस्थापन सहज, ख सिकाइ रुचिकर, ग वास्तविक घटनासँग परिचित, घ नेतृत्व गुणको विकास। यस प्रश्नको सही जवाफ रहेको छ क व्यवस्थापन सहज। प्रश्न नम्बर 30। एकाइ परीक्षा मुख्यतया कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? क निर्णयात्मक, ख निदानात्मक, ग निर्माणात्मक, घ विषयात्मक। यस प्रश्नको सही जवाफ रहेको छ 30 को ग निर्माणात्मक। प्रश्न नम्बर 31। विविधता व्यवस्थापनको अवधारणा सन् डडरदेखि विकास भएको हो? क सन् 1990, ख सन् 1980, ग सन् 1985, घ सन् 2000। 31 को ख सन् 1980 देखि विकास भएको हो। प्रश्न नम्बर 32। शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कार्यक्रमको कुल समयावधि कति रहेको छ? क 10 दिन, ख 15 दिन, ग 21 दिन, घ 30 दिन। यस प्रश्नको सही जवाफ रहेको छ घ 32 को घ 30 दिन। प्रश्न नम्बर 33। आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6-8 2077 ले आन्तरिक मूल्याङ्कनतर्फ सहभागिता तथा सक्रियता पक्षका लागि कति भार छुट्याएको छ? क 36, ख 10, ग 4, घ 20%। यस कारणले गर्दाखेरि यो 33 को चाहिँ ग हुन्छ 4। प्रश्न नम्बर 34 मा जाउँ। विषयहरूबीच तहगत रूपमा समन्वय कायम गर्न बढी उपयोगी शिक्षण व्यवस्था कुन हो? क कक्षा शिक्षण, ख विषय शिक्षण, ग बहुकक्षा शिक्षण, घ मिश्रित शिक्षण। यस प्रश्नको सही जवाफ रहेको छ ख विषय शिक्षण। प्रश्न नम्बर 35। शिक्षक सक्षमताका कतिवटा मापदण्डहरू तय गरिएका छन्? क 6 वटा, ख 7 वटा, ग 8 वटा, घ 10 वटा। प्रश्न नम्बर 35 को रहेको छ ग 8 वटा। प्रश्न नम्बर 36। आधारभूत शिक्षा पाठ्यक्रम 2078 कक्षा 4 देखि 5 ले आन्तरिक मूल्याङ्कन अन्तर्गत परियोजना वा प्रयोगात्मक कार्यका लागि कति भार छुट्याएको छ? क 10, ख 25, ग 36, घ 40। यस प्रश्नको सही जवाफ रहेको छ 36 को ग
गको 36 चाहिँ यसको सही जवाफ रहेको छ। प्रश्न नम्बर 37मा जाउँ। शिक्षाको राष्ट्रिय उद्देश्य देखाएका मध्ये कुन तहको उद्देश्यको उदाहरण हो? क साधारण उद्देश्य, ख विशिष्ट उद्देश्य, ग ध्येय, घ लक्ष्य। 37 को रहेको छ घ लक्ष्य। प्रश्न नम्बर 38 स्तरयुक्त परीक्षाको विशेषता कुन हो? क नियमित रूपमा शिक्षण सिकाइमा सुधार गर्न प्रयोग गरिने, ख सञ्चालक कक्षा शिक्षक हुन्छ, ग मानकका आधारमा विद्यार्थीको तुलना गरी स्तर निर्धारण गरिन्छ, घ माथिका सबै। यस प्रश्नको सही जवाफ रहेको छ ग मानकका आधारमा विद्यार्थीको तुलना गरी स्तर निर्धारण गरिन्छ। प्रश्न नम्बर 39 तर्फ प्रवेश गरौँ। व्यवहारवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित विषय देखाएका मध्ये कुन होइन? क व्यवहारमा निर्माणको प्रमुख पक्ष प्रत्यक्षीकरण र वातावरण, ख एसआर थ्योरिजको नामबाट प्रचलित, ग सिकाइमा वातावरणको प्रमुख भूमिका हुने, घ प्राणीको व्यवहार निर्माणको प्रमुख पक्ष उत्तेजना र पुनर्बल। 39 को क व्यवहार निर्माणको प्रमुख पक्ष प्रत्यक्षीकरण र वातावरण। प्रश्न नम्बर 40 मा रहेको छ। स्किनरको क्रियाप्रक सम्बन्ध सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग देखाएका मध्ये कुन हो? क संवेगात्मक प्रतिक्रियाको शिक्षण सिकाइ गर्न, ख विशिष्ट डर हटाउन, ग व्यवहार परिवर्तनका लागि शिक्षण नमुना विकास गर्न, घ शाब्दिक साहचर्यका सिकाइ। 40 को रहेको छ ग व्यवहार परिवर्तनका लागि शिक्षण नमुना विकास गर्न। प्रश्न नम्बर 41 पाठ्यक्रममा समावेशी पद्धति अनुसार लक्षित समूहमा कुन पर्दैन? क महिला, ख दलित, ग उच्च बौद्धिक स्तर भएका, घ द्वन्द्व पीडित। यसको सही जवाफ रहेको छ ग उच्च बौद्धिक स्तर भएका। प्रश्न नम्बर 42 बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का अपेक्षित मापदण्ड कतिवटा रहेका छन्? क 149 वटा, 149 वटा, ख 152 वटा, ग 94 वटा, घ 120 वटा। यस प्रश्नको सही जवाफ रहेको छ ख 152 वटा। प्रश्न नम्बर 43 विद्यालय सुधार योजनाको उद्देश्य निर्धारण गर्नमा मुख्यतया कुन कुराले निर्देशित गर्दछ? क प्रस्तावित कार्यक्रम, ख विद्यालयको दूरदृष्टि, ग योजनाका लागि स्रोत व्यवस्थापन, घ विद्यालयको समस्या पहिचान। यसको सही जवाफ रहेको छ ख विद्यालयको दूरदृष्टि। प्रश्न नम्बर 44 शिक्षक सरोह वा अन्य कारणबाट विद्यालय छोडी जाँदा आफ्नो जिम्मामा रहेको नगदी जिन्सी माल सामानको भर बुझारत सामान्यतया कति दिनभित्र गरिसक्नुपर्छ? क 7 दिनभित्र, ख 15 दिनभित्र, ग 21 दिनभित्र, घ 35 दिनभित्र। यस प्रश्नको सही जवाफ रहेको छ 44 को ख 15 दिनभित्र। प्रश्न नम्बर 45 मा जाउँ। विद्यालय क्षेत्र सुधार योजनाको अवधिमा सञ्चालित शिक्षकको पेशागत विकास कार्यक्रम टिपिडीको प्रत्येक चरणमा भाग अन्तर्गत कुन पर्दैन? क अभ्यास कार्य, ख तालिम कार्यशाला, ग स्वअध्ययन अभ्यास, घ शैक्षणिक परामर्श। 45 को रहेको छ क अभ्यास कार्य। प्रश्न नम्बर 46 शैक्षिक गुणस्तरको चक्रमा प्रक्रिया अन्तर्गत कुन पर्दछ? क प्रभावकारी सेवा प्रवाह, ख पर्याप्त शैक्षिक सामग्रीको उपलब्धता, ग पर्याप्त भौतिक सुविधा, घ अनुकूल शैक्षिक नीति। 46 को रहेको छ क प्रभावकारी सेवा प्रवाह। प्रश्न नम्बर 47 मा जाउँ। समूहमा नमिल्ने पद पत्ता लगाउनुहोस्। क डाक्टर औषधि, ख इन्जिनियर साइट, ग ब्युटिसियन पार्लर, घ कर्मचारी कार्यालय। यस प्रश्नको सही जवाफ रहेको छ क डाक्टर औषधि। प्रश्न नम्बर 48 ले कुनै कार्यको 7/10 भाग 15 दिनमा गर्छ, त्यसपछि बी को सहायताले उसले बाँकी काम 4 दिनमा सकाउँछ र ए र बी एकसाथ मिलेर कार्य गरे भने सो कार्य कति दिनमा सम्पन्न हुन्छ? 8/1
8 1/4, ख 10 1/2, ग 12 2/3, त्यसै गरी घमा छ 13 1/3। यसको सही जवाफ रहेको छ 48 को घ 13 1/3। प्रश्न नम्बर 49, उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस्। यस प्रश्नको सही जवाफ हुन्छ ख 4 हुन्छ यसमा। प्रश्न नम्बर 50 मा छ एउटा आयतको वास्तविक क्षेत्रफल 60 वर्ग सेमी छ। एउटा विद्यार्थीलाई यसको लम्बाइ र चौडाइ नाप्न भनिरहेको रहेछ। भुलवश उसले लम्बाइको नाप 20% र 20% कम र चौडाइको नाप 25% बढी लिएछ। विद्यार्थीले निकालेको क्षेत्रफलमा कति प्रतिशत त्रुटि आयो होला? 5, 15, 10, 0। यसको सही जवाफ हो 0% आयो होला।